यहाँ त म भनेको छ हामी छैन उही हुनु पऱ्यो चाहे दुष्ट प्राधिकरणले चाहिँ सुरुवात गरोस् चाहे क्यालले गरोस् चाहे कुनै एजेन्सीले गरोस् तर एजेन्डामा हामीले सपोर्ट गर्नु पऱ्यो इन्स्टिट्युसनलाइज र पर्सनलाइज भन्दा पनि त्यो पोलिसीहरूलाई चाहिँ जुन एजेन्डा छ जुन कमन एजेन्डा छ त्यसलाई चाहिँ ओनरसिप लिने चाहिँ इन्भाइरोमेन्ट हुनु पऱ्यो पोलिसीहरू एकदमै प्योरिटी अपडेटहरू हुनु पऱ्यो चेन्जेसहरूलाई एडप्टेसन हुनु पऱ्यो भन्ने कुराहरू छ त्यसपछि लिडरसिप यसलाई हामीले एकदमै प्रायोरिटीमा राखेका छौँ हामीले भन्ने गर्छौँ नि होइन जसरी हामी तिल गङ्गामा आँखा चेक गर्न जान्छौँ हो हामी त्यहाँ अरू चेक गर्न जाँदैनौँ जबसम्म सूचना प्रविधिको क्षेत्रबाट हामी यो भन्दै गर्छौँ नेपाल सरकारको ब्युरोक्रेसीमा जबसम्म सचिव लेभलकोसम्म लिडरसिप पुग्दैन तबसम्म त्यो हाम्रो पोलिसीहरूदेखि लिएर अपरेसनल एग्रिमेन्ट जति पेसमा आउनुपर्छ जुन गतिमा काम हुनुपर्छ त्यो हुन सक्दैन भनेको मतलब कि डोमेनकै मान्छे चाहिन्छ है यो हामी समग्रको चाहिँ माग हो तपाईँहरू पनि लाग्नुपर्छ हामी पनि लाग्छौँ सबैभन्दा लिडरसिप चाहिँ हामीले डोमेनको मान्छे चाहियो जो इन्डस्ट्री फ्रेन्डली र प्राइभेट सेक्टर फ्रेन्डली पनि हुनु पऱ्यो अर्को छ हाम्रो ह्युमन रिसोर्सको पार्टमा छ अब यो एकदमै च्यालेन्ज छ हामीले 10 करोडको चाहिँ सफ्टवेयर खरिद गर्छौँ तर 10 करोड सफ्टवेयर खरिद गर्नको लागि चाहिने मेन पावरलाई चाहिँ हामी आउटसोर्स गर्छौँ भेन्डर डिपेन्डेन्सी गर्छौँ है पिपुललाई इन्भेस्टमेन्ट गर्दैनौँ क्यापेसिटी डेभलपमेन्ट पार्ट त छँदैछ पिपुलले हायर गर्दैनौँ अनि सबै हामी भेन्डर्सलाई डिपेन्डेन्सी गरेपछि यो ह्युमन रिसोर्सको पार्ट चाहिँ एकदमै च्यालेन्ज छ हामीले धेरै ठाउँमा देख्छौँ मेसिन आउँछ होइन रिसोर्सेसहरू आउँछ तर त्योलाई ह्यान्डल गर्ने पिपुल चाहिँ हामीले चाहिँ राइट पर्सन राख्दैनौँ होइन अहिले एउटा राम्रो शब्द गर्नुभएको थियो निर्देशन दियो होइन निर्देशन दिएर सोल्युसन हुँदैन कसैको ह्याक भयो वाटेभर भयो निर्देशन दिएर सोल्युसन हुँदैन यसो त क्यापेसिटी हुनु पऱ्यो यो त आजको भोलि हुने चिजै होइन ह्युमन रिसोर्सको पार्टमा स्किल मेन पावर सेमी स्किल मेन पावरहरू युजर लेभलकोदेखि लिएर जसरी हाम्रो चाहिँ फेडरल